सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म सबै खाली गरी 335 किलोमिटर सडक निर्माण गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश सरकार गठन भएदेखि हालसम्म कच्ची ग्राभेल र पिच गरी 335 किलोमिटर सडक बनाएको जनाएको छ। चालु आर्थिक वर्षमा सडक निर्माण कार्यका लागि प्रदेश सरकारले 40 करोड बजेट छुट्याएको छ। सुदूरपश्चिम प्रदेशमा सडक निर्माण र विकासका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयले वर्षेनी करोडौँ बजेट खर्च गर्ने गरेको छ। दक्ष प्राविधिक जनशक्तिको अभावले लक्ष्य अनुसार सडक विस्तारको काम नभएको मन्त्रालयका सूचना अधिकारी छविराज जैसीले बताए। मन्त्रालय अन्तर्गत जुन जनशक्तिको व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ प्रदेश लोक सेवा आयोग गठन नहुँदा नहुनु र केन्द्र सरकारबाट पर्याप्त जनशक्ति नआउने कारणले गर्दा हामीसँग प्राविधिक जनशक्तिको पनि अभाव भएका कारणले गर्दा हामीले के कारणले गर्दा चाहिँ प्रगतिमा चाहिँ थोरै कम भएको अवस्था। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 प्रदेश सरकारले कालोपत्री सडक 10 किलोमिटर, ग्राभेल सडक 20 किलोमिटर र नयाँ खोलेको सडक 30 किलोमिटर रहेको थियो। यस्तै आर्थिक वर्ष 2076-77 कालोपत्री सडक 93 किलोमिटर, ग्राभेल सडक 100 किलोमिटर, नयाँ सडक खोलेको 182 किलोमिटर बनाइएको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2077-78 कालोपत्री सडक 214 किलोमिटर, ग्राभेल सडक 114 किलोमिटर र नयाँ खोल्ने सडक 180 किलोमिटर लक्ष्य रहेको सूचना अधिकारी जैसीले बताए। 75-76 हामीले काम गर्यौँ, त्यो आर्थिक वर्षमा हाम्रो चाहिँ कालोपत्रे सडक चाहिँ 10 किलोमिटर सम्पन्न गर्यौँ, ग्राभेल सडक 20 किलोमिटर र माटे सडक यो 30 किलोमिटर गरी जम्मा 60 किलोमिटर सडक हामीले त्यो आर्थिक वर्षमा चाहिँ सम्पन्न गरेका थियौँ भने आर्थिक वर्ष 76-77 चाहिँ आइपुग्दाखेरि हामीले त्यो आर्थिक वर्ष 76-77 कालोपत्रे सडक चाहिँ हामीले 9 वटै जिल्लामा गरेर 53 किलोमिटर बनायौँ अनि ग्राभेल सडक चाहिँ हामीले 100 किलोमिटर ग्राभेल सडक स्तरोन्नति गऱ्यौँ र माटे सडक भनेको नयाँ कटिङ न्यु ट्र्याक कटिङ हामीले 182 किलोमिटर गरी हाम्रो गत आर्थिक वर्षको प्रगति भनेको 335 किलोमिटर जम्मा भएको थियो भने हाम्रो चालु आर्थिक वर्ष जुन अहिले 77-78 छ अहिलेको हाम्रो यो रनिङ इयरको चाहिँ हाम्रो लक्ष्य भनेको कालोपत्रे सडक हामीले चाहिँ 214 किलोमिटर सम्पन्न गर्छौँ, ग्राभेल सडक भनेको 134 किलोमिटर हामीले स्तरोन्नति गर्छौँ भने हामी चाहिँ ट्र्याक कटिङ नयाँ ट्र्याक कटिङ गर्ने काम चाहिँ हामीले 180 किलोमिटर चाहिँ ट्र्याक कटिङ गर्ने चाहिँ लक्ष्य गरेर जम्मा 528 किलोमिटर सडक चाहिँ स्तरोन्नति र कालोपत्रे गर्ने गरेर हामीले यो अबमा चाहिँ लक्ष्य राखेका छौँ। चालु आर्थिक वर्षमा ल्याइएका सडक निर्माण कार्यका योजनाहरूको काम अहिले 30% सम्पन्न भएको छ। मन्त्रालयमा 10 अर्ब बजेट आएकोमा 40% बजेट सडक निर्माण कार्यमा खर्च हुने गरेको छ। सडक निर्माण कार्य गर्दा नक्सामा परेका भौतिक संरचना भत्काउँदा पीडितलाई दिने राहतको केन्द्र सरकारले कानुन ऐन लागू नगरेकोले पनि काम गर्न समस्या भएको सूचना अधिकारी जैसीले बताए। अब चालु अबको चाहिँ योजनाहरू जुन यो आर्थिक वर्षमा रातो गीतामा नयाँ आयोजनाहरू जुन परेको छ त्यसको सम्बन्धमा कुरा गर्ने हो भने प्राविधिकले त्यो योजनाको चाहिँ डिपिआर गरेर स्थलगत अनुगमन गरी केही चाहिँ परामर्शदाताबाट पनि गर्नुपर्ने हुन्छ। सर्वे त्यो कार्यहरू गर्दाखेरि डकुमेन्टेसनको पार्ट चाहिँ लगभग सकिएको छ। अब टेन्डरको क्रममा भएको हिसाबले त्यसको चाहिँ भौतिक प्रगति लगभग 30% जति छ। मन्त्रालयको पुरै बजेटको लगभग 35-40% बजेट हाम्रो सडकमै हुन्छ। लगभग हाम्रो कति भने 10 अर्ब जति हो क्या मन्त्रालयको टोटल बजेट भनेपछि 40ले गर्दा पनि लगभग 3-4 अर्ब त हाम्रो सडकमै जान्छ। सडक सम्बन्धीका ऐनहरू पनि बनि नसकेको अवस्था त्यसले गर्दाखेरि सङ्घीय सरकारबाट बनेका ऐनहरू चाहिँ अनुसार अगाडि जाँदाखेरि हाम्रो प्रदेश सुहाउँदो चाहिँ कतिपय ऐनहरू पनि नहुने यहाँको भूगोल यहाँको चाहिँ गरिबी यहाँको चाहिँ जुन जनसङ्ख्याको बनावट छ ती अनुसारको चाहिँ उनीहरूलाई दिनुपर्ने चाहिँ राहतका कुराहरूको पनि व्यवस्था हुन सकेको छैन। जस्तै रोड बनाउनु पर्ने हुन्छ कसै चाहिँ एउटा मान्छेको घर पर्छ उसले त्यो घर अर्को ठाउँमा सार्नलाई पनि हामी कहाँ चाहिँ त्यसको कार्यविधि पनि बन्न सकेको छैन ऐन पनि बन्न सकेको छैन। त्यो चाहिँ सङ्घीय सरकारबाट एउटा स्पष्ट खालको चाहिँ हामीलाई चाहिँ गाइडलाइन्स अथवा मार्गनिर्देशन नबन्दाखेरि हामीले माथिको ऐनलाई बाजिने गरी नियम बनाउन मिल्दैन। त्यो भएर के समस्या भएको छ भने यो मुआब्जाको समस्या भन्छ मुआब्जा भन्दा पनि क्षतिपूर्ति सडक बनाउनु पऱ्यो त्यहाँ कुनै एउटा मान्छेको घर पऱ्यो भने त्यो कसरी भत्काउने त्यो भत्कायो भने उसलाई चाहिँ उसको पुनस्थापना गर्नलाई चाहिँ हामीसँग वैकल्पिक स्रोत हामीसँग केही पनि हुँदैन अधिकार। त्यो चाहिँ राज्यले गरिदिनुपर्ने प्रदेश सरकारले त्यो सम्बन्धी चाहिँ स्पष्ट नीतिहरू बनाइदिनुपर्ने त्यो नबनिसकेको अवस्थाले गर्दा एउटा चाहिँ सामान्य चाहिँ जनताले चाहिँ सेवा त उसले सेवा त उसको अगाडि रोड आउने भएपछि उसले सेवा त पाउँछ तर उसको चाहिँ आफ्नो पनि एउटा चाहिँ राम्रो उसलाई चाहिँ पुनस्थापना गरेर उसलाई चाहिँ क्षति नहुने गरी कसरी चाहिँ उसलाई राख्न सकिन्छ यी चाहिँ समस्याहरू।
यस्तै संघीय सरकारले हस्तान्तरण गरेका दर्जनौं आयोजनाहरूमा केन्द्र सरकारले बजेट नदिएर प्रदेशका कतिपय सडकहरू अल्पत्र छन्। बाबा टेलिभिजन समाचारका लागि बबिता बिक धनगढी।